दलाल महाकाली सन्धि प्रमुख दलालहरू 1 मा शेरबहादुर देउबा तत्कालीन प्रधानमन्त्री, 2 मा माधव कुमार नेपाल प्रमुख प्रतिपक्षी नेता, 3 मा केपी शर्मा ओली सन्धि अध्ययन कार्यदल संयोजक, 4 मा पशुपति शमशेर जबरा जलस्रोत मन्त्री, 5 मा डाक्टर प्रकाश चन्द्र लोहनी परराष्ट्र मन्त्री, 6 मा रामचन्द्र पौडेल सभामुख। 2053 असोज 4 गते संसदको बहुमतबाट पास भएको थियो महाकाली सन्धि सम्झौता। महाकाली बेच्ने दलाल 1 नम्बरमा शेरबहादुर देउबा तत्कालीन प्रधानमन्त्री, 2 मा केपी शर्मा ओली संयोजक सन्धि अध्ययन कार्यदल समिति, 3 मा माधव कुमार नेपाल प्रमुख प्रतिपक्षी नेता, 4 मा पशुपति शमशेर जबरा तत्कालीन जल स्रोत मन्त्री, 5 मा प्रकाश चन्द्र लोहनी तत्कालीन परराष्ट्र मन्त्री, त्यस्तै 6 मा रामचन्द्र पौडेल तत्कालीन सभामुख। त्यस्तै यो सन्धिको पक्षमा हस्ताक्षर गर्ने दलालहरू सुरेन्द्र पाण्डे, प्रदीप नेपाल, मुकुन्द न्यौपाने, मोदनाथ प्रसिद्ध, केशव बडाल, जितेन्द्र देव, जगन्नाथ खनाल, ईश्वर पोखरेल, गुरु बराल, भरत मोहन अधिकारी, त्यस्तै सीतानन्द राय, सालिम मिया अन्सारी, काशीनाथ अधिकारी, देवराज घिमिरे, गोविन्द कोइराला। अब राष्ट्रघाती यी दलालहरूको भिडियो सहितको प्रमाण यो हेर्नुहोस्। नेपालका प्रमुख नेताहरूले कानून र संविधान बमोजिम महाकाली नदी भारतलाई बुझाएका थिए। त्यो संवैधानिक प्रक्रिया पूरा गराउने भूमिकामा पौडेल थिए। नेपालको इतिहास पढ्ने विद्यार्थीले यी 6 नेताहरूलाई देशभक्त नेताको रूपमा बुझ्न कठिन छ। जसले आफ्नो एकलौटी नदी भारतलाई सुम्पिन्छ, त्यस्ता नेताहरूलाई कसरी देशभक्त मान्ने? इतिहासमा कालो पोतिएका अनुहार यी मात्रै छैनन्। महाकाली सन्धिको पक्षमा मतदान गर्ने तत्कालीन धेरै सांसदहरू अहिले पनि जिउँदै छन्। तत्कालीन नेकपा एमालेबाट सन्धिका पक्षमा हस्ताक्षर गर्ने विवादास्पद नेताहरूको नाम यस प्रकार छ: माधव नेपाल, केपी शर्मा ओली, भरत मोहन अधिकारी, झलनाथ खनाल, मोदनाथ प्रसिद्ध, गुरु बराल, केशव बडाल, मुकुन्द न्यौपाने, प्रदीप नेपाल, ईश्वर पोखरेल, सीतानन्दन राय, जितेन्द्र देव, सलिम मिया अन्सारी, काशीनाथ अधिकारी, सुरेन्द्र पाण्डे, देवराज घिमिरे र गोविन्द कोइराला। अझै रोचक त के छ भने देशको नदी बेच्ने पक्षमा मतदान गर्ने नेताहरू अहिले पनि मालामालको स्थितिमा छन्। विपक्षमा मतदान गर्ने तत्कालीन एमालेकै नेताहरू ओझेलमा परेका छन्। यसरी नेपालको एकलौटी महाकाली नदीलाई भारतको पनि नदी हो भनेर सन्धि गरेर राष्ट्रघात गर्ने मुख्य नेताहरू थिए शेरबहादुर देउबा, केपी शर्मा ओली, पशुपति शमशेर राणा आदि। त्यो आन्दोलन सफल भएपछि कांग्रेस कम्युनिस्ट मिलेर भारतलाई सहयोग गरे बापत महाकाली नदी उपहारको रूपमा दिएका थिए। त्यो बेला कस्तो यो नगर्ने काम गरिएको थियो भने कहीँ पनि पहिला अनुगमन गरिन्छ, त्यसपछि अनुमोदन गरिन्छ हैन। तर महाकाली सन्धिमा ठ्याक्कै उल्टो भयो। पहिला उहाँहरूले 2053 वर्ष 4 गते महाकाली सन्धिमा अनुमोदन गर्नुभयो सत्ता पक्ष प्रतिपक्षले। त्यसपछि उहाँहरू अनुगमनका नाममा महाकालीको मुहान खोज्न हिँड्नुभयो। यही भएर नेपालमा कांग्रेस र कम्युनिस्टले नेपालका नदी नाला भारतलाई बेच्दै देशमा शासन गर्दै आएका छन् भन्ने आरोप लागिरहेको छ। यो कुरा सत्य हो कि होइन भन्ने कुराको प्रमाण अब हामी देखाउँदैछौँ। आधुनिक नेपालको सीमा सुगौली सन्धिबाट तय भएको त हामीलाई थाहा नै छ। यो सन्धिको धारा 5 मा काली नदी अर्थात महाकाली नदीदेखि पश्चिम क्षेत्र नेपालले भारतको ब्रिटिश शासकमा समर्पण गरेको थियो। त्यो धारामा लेखिएको कुरा यस्तो छ: नेपालमा राजा स्वयं आफ्ना सम्बन्धी तथा उत्तराधिकारीहरूको तर्फबाट काली नदीको पश्चिमी भूभागको सम्पूर्ण अधिकार परित्याग गर्छन् र साथै त्यो इलाका तथा त्यस इलाकाका निवासीहरूसँग कुनै किसिमको सम्बन्ध नराख्न वचनबद्ध हुन्छन्। अर्थात नेपालले सुगौली सन्धि हुँदा महाकाली नदीदेखि पश्चिमको भाग मात्रै छाड्नु परेको थियो। महाकाली नदी नै त्याग गर्नु परेको थिएन। महाकाली नदी नेपालको तर पारी मात्रै ब्रिटिसको भन्ने यो धारामा स्पष्ट उल्लेख भएको छ। यसबाट हामीले के बुझ्छौं भने महाकाली नदी नेपाल र भारतको सीमा नदी होइन। महाकालीको पानी आधा आधा पनि होइन, यो पूर्णतः नेपालको नदी हो।
तर 46 सालको आन्दोलनमा भारतीय सहयोग लिए बापत कांग्रेस, कम्युनिस्ट र राप्रपा समेत मिलेर महाकाली नदीको स्वामित्व भारतलाई बुझाएका थिए। त्यो पनि महाकाली सन्धिको नाममा। महाकाली सन्धि गरेर पञ्चेश्वर बहुद्देशीय जलविद्युत आयोजना निर्माण गर्ने भनिएको थियो, तर भारतको उद्देश्य नदी कब्जा गर्नु थियो, बिजुली निकाल्नु थिएन। कांग्रेस र कम्युनिस्टहरूले पनि त्यो बेला बिजुली निकाल्ने भनेर जनतालाई झुक्क्याएर नदी बेच्न महाकाली सन्धिको योजना बनाएका थिए। र त्यो 4 बुँदे सन्धि के रे संकल्प प्रस्ताव अनुसार आजसम्म पनि काम भएन, जबकि त्यसमा चाहिँ महाकालीको मुहानको पनि टुङ्गो लाउने कुराहरू थियो। अब त्यो के रहेछ भने त्यो चाहिँ जनताको आँखामा छारो हाल्न चाहिँ त्यो संकल्प प्रस्तावको एउटा कार्ड फ्याँकेको रहेछ र उहाँहरूको नियत चाहिँ त्यो महाकाली सन्धि नै पारित गर्ने थियो, जुन भयो। महाकाली नदी भारतलाई बुझाएकै कारण यो कार्य गर्ने नेताहरू अहिलेसम्म पनि नेपालको राजनीतिको केन्द्रमा छन्। उनीहरूले नै घुमीफिरी नेपालमा शासन गरिरहेका छन्। महाकाली सन्धि गर्दा कसरी महाकाली नदी बेचियो त? आउनुहोस् यो तथ्य पनि हामी देखाउँदैछौँ। महाकाली सन्धिको प्रस्तावमै भनिएको छ, महाकाली नदीको अधिकांश भाग दुई मुलुक बीचको सीमा नदी भएको कुरा स्वीकार गर्दै त्यो महाकाली सन्धिमा जसरी सीमालाई व्यवस्थित गर्नु पर्थ्यो, जुन सीमा विवाद छ त्यसलाई टुङ्ग्याउनु पर्थ्यो, त्यो नटुङ्गेको र त्यसमा चाहिँ त्यो नटुङ्ग्याउँदाखेरि यो विवाद चाहिँ अरू बल्झिन गएको अवस्था चाहिँ। अर्थात् सुगौली नदीमा महाकाली नदीदेखि पश्चिम नेपालले छाडेको कुरा उल्लेख छ, तर महाकाली सन्धिमा महाकाली नदी सीमा नदी भएको कुरा छ। सीमा नदी हुनुको मतलब यो नदी भारतको पनि हो। सीमा नदीको पानी पनि साझा नै हुने भयो। दर्शकहरू, यी 6 अनुहार हेर्नुहोस् त। सम्भवतः यी 6 वटै अनुहार तपाईहरूले चिन्नु भएको होला। कम्ती राजनीतिक जीवन लम्ब्याउने नेताहरूको जीवनमा सुखमय र उज्यालो छाएको छ। त्यसकारण त्यो वखतमा लिम्बियाधुरा यो महाकाली सन्धि अध्ययन गर्नका लागि एक कार्यदल बनाइएको थियो। त्यो कार्यदलका संयोजक थिए केपी शर्मा ओली। ओलीले पनि सन्धिको पक्षमा जोड दिए। सन्धि गर्नुपर्छ भन्ने पक्षमा सशक्त नेता ओली नै थिए। उनी अहिले नेपालका कार्यकारी प्रधानमन्त्री छन्। अब ओली समितिमा पनि फरक मत राख्नेहरू थिए। उहाँहरूको भनाइ चाहिँ व्यवस्था गरेर त्यो अब को डम्फु बजाएर राजनीति गर्ने यिनीहरू अहिले नेपालको राजनीतिमा एन्टी करेन्ट धार समाएर राजनीति गर्दैछन्। अब बाँकी रहे रामचन्द्र पौडेल। पौडेल त्यो बेला सभामुख थिए। महाकाली सन्धि पारित गर्ने कि नगर्ने भन्ने सम्बन्धमा संसदमा मतदान गराउने व्यक्ति पौडेल नै थिए। अर्थात् नेपालका नदीनाला नेपाली नेताहरूले कसरी भारतको हातमा सुम्पिएका छन् भन्ने एक तीतो उदाहरण महाकाली सन्धि बनेको छ। त्यस्तै दुर्गति अरू नदीनालाको हकमा पनि लागू भएको छ। 2052 सालमा महाकाली सन्धि गरेपछि नेपाली नेताहरूले पञ्चेश्वर बहुउद्देश्य जलविद्युत आयोजनाबाट धेरै बिजुली उत्पादन हुने र त्यो बिजुली चीनलाई निर्यात गर्ने सपना देखाएका थिए। अझ हालका प्रधानमन्त्री केपी ओली त बिजुली बेचेर नेपाललाई हुने आयको हिसाब गर्दै बसेका थिए। केपी शर्मा ओलीजीले भनेको चाहिँ त्यो बेला महाकाली सन्धि भयो भने वर्षको 1 खर्ब 21 अरब हामीलाई आम्दानी हुन्छ भनेको। महाकाली नदी नेपालकै नदी थियो, तर सन्धि अघि नै बगेर आएको महाकाली नदीमा बाँध बनाएर त्यसबाट सिंचाई गरिरहेको थियो। अहिले पनि नेपालको महाकाली नदीबाट भारतले लाखौं हेक्टरमा सिंचाई गर्छ, त्यो पनि नेपाललाई 1 रुपैयाँ नदी सित्तैमा। देखि कहिले पनि कुनै पनि मितिमा नेपालसँग न्यायपूर्ण व्यवहार नगरेको भारतको विश्वास गरेर नेपाली नेताहरूले महाकाली सुम्पिए। त्यो बेला उनीहरूले जनतालाई झुक्क्याउन सिंचाई जलविद्युत उत्पादनका लागि सन्धि गरिएको भन्ने गर्थे। सबै कुराहरू हेर्दाखेरि के थियो भने यो खालि जनतालाई अल्मल्याउने मेलो मात्रै हो भन्ने कुरा अहिले पुष्टि हुन्छ। किनभने यदि उहाँहरू सबैलाई थाहा छ महाकाली मुहान लिम्पियाधुरा भनिराख्नु भएको छ, त्यो हो भने उहाँहरूले पहिले त्यो मुहान एकिन गरेर मुहानको टुङ्गो लगाएर त्यो मस्यौदामा त्यो कुरा हालेर यो कुराको हामी छिनोफानो नहुन्जेलसम्म हामी यसमा हस्ताक्षर गर्दैनौँ भने भारत त बाध्य भएर त्यो बेला के न के निर्णयमा पुग्न सकिन्थ्यो नि। तर महाकाली सन्धि भएको 25 वर्षमा महाकालीको पानीले न नेपालको कुनै गरौ भिज्यो न 1 मेगावाट नै बिजुली उत्पादन भयो। सन् 1971 मा भएको एक अध्ययनले महाकालीबाट 1000 मेगावाट बिजुली निकाल्न सकिने देखिएको थियो। तर सन् 1991 मा 315 मिटर अग्लो बाँध बनाउँदा 6480 मेगावाट बिजुली उत्पादन हुने देखाएको थियो। यही आँकडा हेरेर महाकाली सन्धि गरियो, तर न सिंचाई न बिजुली। भारतले नेपालको 25 वर्ष सिद्धाइदियो। बिना लगानी भारतले नेपालको नदीमा आफ्नो आधा स्वामित्व स्थापित गर्यो।
भारतको उद्देश्य महाकालीबाट बिजुली निकाल्ने थिएन। 46 सालमा नेपालको राजनीतिमा किचलो गरे बापतको पारितोषिक चाहिएको थियो। त्यो नेपाली नेताहरूले सन्धि गरेर महाकाली भारतलाई बुझाइदिए। अर्काको नदी आफ्नो भागमा पारेपछि भारत किन निकाल्थ्यो बिजुली? भारतको चाहना नदी कब्जा थियो। त्यो नेपालकै नेताहरूले उसकै मुलुकमा पुगेर सुम्पिदिए। त्यसपछि महाकालीबाट बिजुली निकाल्ने कुरा नेपालमा चर्चा हुन्थ्यो। भारतले त्यसलाई एक सुकाको पनि महत्व दिएन। महाकाली सन्धि खासमा नेपालका नेताहरूले आफ्नो सत्ता र सुख भोगका लागि भारतलाई रिझाउन गरेको कुकर्म हो भनेर कतिपयले आलोचना पनि गर्छन्। कुनै व्यवस्था टिकाउन वा कुनै व्यवस्था ढाल्न नेपाली नेताहरूले प्राकृतिक स्रोत साधन भारतलाई चढाउने गरेको चर्चा नेपालमा हुन्छ। राजनीतिक दाउपेचका लागि प्राकृतिक स्रोत बुझाउनेदेखि नागरिकता वितरण र असमान सन्धि सम्झौता भएका कैयन उदाहरण छन्। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। यदि भिडियो सत्य होइन जस्तो लाग्छ भने तपाईहरुलाई हामी हरेक प्रमाणहरू दिन तयार छौं र जस्तो सुकै तपाईहरुको कमेन्ट पनि हामी